खबर पछि पुन स्वागत छ देश कथामा आज हामी आर्थिक रूपमा संविधानमा विघटन भएपछि देश कथा जान सक्छ त्यो विषयमा विश्लेषण गरिरहेका छौँ हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्य सुरजी स्वागत छ पुनः यो लगानी वर्षमा हामी छौ लगानी वर्ष यस्तो अवस्थामा आइदियो त्यो स्ट्याबिलिटी होला भनेर सम्भवतः सरकारले त्यो कुशल अपेक्षासहित घोषणा गरेको थियो होला तर हाउस नै रिजल्भ भइदियो अब, अब के हुन्छ यो कस्तो अन्यमा पर्यो त अब एउटा केस छ भने नेपालले लगानी चाहिँ भित्राउनु पर्ने जरुरी छ के के कारण एउटा के हो भने अब नयाँ नेपालको सन्दर्भमा नेपालको विकास नभएको खण्डमा अप्ठ्यारा धेरै कुरा हुन हुनसक्छन् त्यसले गर्दाखेरि अहिलेको जुन समस्या आए तापनि बोर्ड अफ इन्भेस्टमेन्टले जुन चाहिँ पचासवटा प्रोजेक्टको अहिले चाहिँ उहाँले चाहिँ स्टडी गर्दैछ त्यो आउनुपर्ने जरुरी छ त्यो नेपालमा ने के आधारले कसो के ल्याउने भन्ने खालको यो चाहिँ नीति बन्नु जरुरी छ त्यसले गर्दा जुन कामहरू सुरु भयो त्यो कामलाई चाहिँ निरन्तर देर चाहिँ अगाडि बढाउनै पर्छ र हामीले लगानी हेर्दाखेरि पनि आजको भोलि लगानी आउने सम्भावना हामी देख्दैन र त्यो स्टडी बन्नलाई केही नभए पनि अर्को तिन चार महिना लाग्ला त्यो स्टडी बनेपछि त्यसको पोलिसीका कुराहरू आउँछन् त्यो पोलिसीको सन्दर्भमा विभिन्न राजनीतिक दलका नेतृत्ववर्गहरू मिलेर चाहिँ त्यसलाई चाहिँ सहमति गरेर चाहिँ अगाडि दियो भने त्यो लगानीलाई चाहिँ हामीले चाहिँ दुई हजार तेह्रमा त्यसलाई मार्केटिङ रोड सो गर्छौँ भने हाम्रो चाहिँ एउटा चाहिँ नीति पनि हामीले बनाएको थियौँ र त्यो कामहरू चाहिँ अगाडि बढ्दै जान्छ त्यसमा चाहिँ हामीले हुन्न भन्ने चाहिँ हाम्रो बनायो होइन जस्तो लगानी वर्ष बाह्र र तेह्र भनेको छौँ नि त्यो यस अगाडिको अरू वर्षहरू जस्तै हुने त होइन किनभने त्यो घोषणा मात्रै हुँदै आएछ नि हामी कहाँ हामीले भ्रमण वर्ष तर खास अन्तर त त परेन नि त्यस्तै हुने होइन अब त्यसलाई चाहिँ हामी कसरी हेर्नु पर्यो भने जुन एक्सपेक्टेड भयो भएन भन्ने खालको कुरा अब पर्यटन वर्षको पनि अब हामीले कहाँबाट हेर्ने त्यो हाफ कप फुल कि हाफ कप एमटी भन्ने खालको हामी कुरा गर्छौँ पर्यटनको अवश्य पनि जुन चाहिँ इन्फ्लो छ त्यो बढेको छ होइन हाल सालकै एउटा रिपोर्टले के भन्छ सत्ताइस परिषदले बढेको छ भन्छन् भन्दाखेरि त्यो त कहीँ न कहीँ यो नेपाल भिजिटिएले गरेको पनि हुनसक्छ भन्ने आधारले नेपाल लगानी बसेको सन्दर्भमा यो वर्ल्ड ब्याङ्कको यो तथ्याङ्कितले के भन्छ भने दुई हजार तेह्रमा चाहिँ इन्टरनेसनल एउटा चाहिँ लगानी बन्ने सम्भावना छ भन्ने खालको कुरा रहेको थियो र त्यसले गर्दाखेरि अहिले नेपालले पनि एउटा चाहिँ हाम्रो त्यो त्यो दृष्टिकोण त्यो अगाडि बढ्नु पर्यो किनभने मुलुकको चाहिँ एफडिआई ल्याउन बडा कम्पेरिटिभ रोल भइसक्यो अहिले म्यानमारमा तपाईँको चाहिँ हालसालै चाहिँ इन्डियाको प्रधानमन्त्रीले चाहिँ फाइभ हन्ड्रेड मिलियन डलर दिएको छ भन्दाखेरि त्यो प्रकारको इन्भेस्टमेन्ट नेपालमा आउनु पर्यो अहिले नेपाललाई त्यो इन्भेस्टमेन्ट जरुरी छ तपाईँले म्यानमारको उदाहरण दिनुभयो नि त्यहाँ पनि म्यानमारमा करिब बिस वर्षदेखि नजरबन्दमा रहेकी आङसाङ सुकिला रिया गरे पछाडि तिस वर्ष पछाडि भारतको त्यो स्तरको भ्रमण भयो त्यहाँ पनि राजनीतिसँग जोडिएछ अब यहाँ त संविधान सभा विघटन भइसके पछाडि त्यहाँसम्म त जोड्नु पर्ला नि ओल्ड ब्याङ्कले विश्वमा लगानी भित्रिन सक्छ भन्ने कुरा त निरपेक्ष रूपमा भने होइन नेपालको संविधान सभा विघटन हुँदा त्यो लगानी नेपालमा कसरी आउन सक्छ र नेपालमा लगानी आउँछ हामीले अलिकति हामीले चाहिँ पोलिटिक्स र इकोनोमीमा एउटा फरक के छ भने इकोनोमिक्स भन्ने के हो भने जहाँ चाहिँ प्रफिट हुन्छ मैले कहीँ लगानी गरेर त्यसबाट मैले नाफा कमाउन सक्छु भने त्यो सम्भावनाले त्यो लगानी आउँछ मुलुकको आफ्नै एउटा चाहिँ परिस्थिति छन् समस्याहरू छन् नेपालको साँच्चै नै भनौँ यो चाहिँ तपाईँको बाह्र तेह्र वर्षमा चाहिँ जति पनि हाम्रो चाहिँ आन्तरिक आन्तरिकन्दै भयो पर्यटकहरूलाई हामीले है हासिल त गरेन किडन्यापिङ भएन मारेन भन्दाखेरि हामीले जुन प्रकारले चाहिँ आफ्नो एउटा संस्कारमा बसेर हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ आफ्नो एउटा खुबी पनि छ त्यसमा र नेपालको बन्दको सन्दर्भमा हाम्रो बन्द छ है तर तपाईँ त्यही बन्द चाहिँ वेस्ट बेङ्गलमा हेर्नुहोस् कति बस चल्थ्यो होला कति के हुन्थ्यो होला भन्दाखेरि हाम्रो गर्ने प्रक्रिया र उनीहरूमा धेरै फरक छ तर मेरो भनाइ के हो भने अहिलेको सन्दर्भमा नेपालमा लगानी आउँछ नि हामी भन्छौँ नेपालको सम्भावना छ ऊर्जामा नेपालमा लगानी आउँछ किनभने जो चाहिँ आन्तरिक तपाईँको सोह्र सत्र घण्टाको चाहिँ तपाईँको लोड सेडिङ छ नेपाल सरकारले आज त्यसलाई चाहिँ अगाडि बढाएन भने छ महिनापछि फेरि यो इस्यु चाहिँ बढ्दै जान्छ भन्दाखेरि योतिर पनि हामीले ध्यान दिनुपर्छ लगानी ल्याउनै पर्छ भएको दुई हजार सात सय मेगावाटलाई तुरन्त ल्याउन सक्नु पर्यो त्यसको चाहिँ लगानी बढ्छ दुई लाख जनताले त्यसमा काम पाउँछ नेपाल है हामीले लगानी ल्याउने काम नेपाललाई नेपालमा राख्ने कसरी भन्ने सोचहरू चाहिँ लगानी वर्ष चाहिँ हामी कुनै हालले पनि त्यसलाई चाहिँ सक्सेस गर्नुपर्छ भने हाम्रो चाहिँ बनायो लगानी वर्षमा तपाईँले भन्नुभयो जस्तै सरकारले के के गर्छ निजी क्षेत्रले के के गर्छ के के गर्नुपर्छ यसलाई संविधानलाई एकछिन थाती त्यो एउटा राजनैतिक डकुमेन्ट होला अब हुन त यसमा चाहिँ कामहरू सुरु पनि भइसकेको छ अब प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ एउटा चाहिँ समिति गठन भएको छ र त्यसमा चाहिँ चारवटा सब कमिटी बनाएको छ एउटा uh चाहिँ -huh. बोर्ड अफ इन्भेस्टमेन्टको राजेश पन्तजीलाई चाहिँ पचासवटा प्रोजेक्ट आइडेन्टिफाई गर्ने भन्ने खालको कुराहरू सुरु भइसकेको छ त्यसमा वर्ल्ड ब्याङ्क र आइएफ आइएफसी र अरू युएसए जस्ता संस्था मिलेर चाहिँ सहयोग पुर्याउँछ भन्ने खालको कुराहरू अगाडि बढाइ पनि सकियो सर मलाई लाग्छ त्यो पचासवटा प्रोजेक्ट आइडेन्टिफाई भएपछि त्यसको नीतिहरू पोलिसीमा के सुधार गर्नुपर्छ भने चाहिँ त्यो हाम्रो चाहिँ भाइस चेयरमेन प्लानिङ कमिसनको उहाँलाई जिम्मा दिएको छ र त्यसपछि एउटा प्रोग्रामको रूपमा यसलाई कसरी बनाउनु भने लीलामणिजी हाम्रो प्रधानमन्त्रीको से चाहिँ सेक्रेटरीमा त्यो जिम्मा दिएको छ भने उद्योग मान्छे महासङ्घको अध्यक्षको नाताले मलाई चाहिँ के जिम्मा दिएको छ भने यसलाई चाहिँ प्याकेज गरेर चाहिँ विदेशमा यसलाई चाहिँ लगेर इन्भेस्टमेन्ट ल्याउनुको लागि मार्केटिङ किने नेपाललाई ब्रान्डिङ गर्न चाहिँ त्यो जिम्मा चाहिँ हामीलाई दिएको थियो र त्यसको लागि हाम्रो तयार भइसक्यो अब मलाई लाग्छ हाम्रो काम चाहिँ दुई हजार तेह्रदेखि सुरु हुने हो र यो काम चाहिँ अगाडि बढ्छ यो है अब आउने बजेटमा पनि हामी सरकारलाई चाहिँ हामीले के भनेको छु भने हामी नेपालीहरूले निराश हुने अवश्य पनि छन् यो चाहिँ डिमोरलाइज हामी छौँ तर हामी केही गर्न सक्दैन यो नेपालमा केही नहोला भनेर बस्ने हो भने बस त के गरौँ त यो मुलुकको स्थिति कहाँ पुग्छ त भन्दा त्यो आधारले पनि हामी अगाडि बढ्नै पर्छ किनभने नेपालमा सम्भावना छ नेपालमा लगानी गर्छु भन्ने धेरै मान्छेहरू अगाडि बढिसकेको छ त्यसले गर्दै यसलाई चाहिँ अगाडि बढेको खण्डमा चाहिँ केही न केही सफलता चाहिँ हामीले चाहिँ पाउँथ्यौँ जस्तो तपाईँले भन्नुभएको कुरा नि यो सन् दुई हजार बाह्रको आधा समय गुज्रियो यो कुरालाई एघारमा गरेको भए किनभने यो त अहिले घोषणा गरे होइन दुई तिन वर्ष अगाडिको प्रोजेक्ट हो यसलाई अहिले योजनामा अनि अझ यो योजनामै सकिन्छ बाह्र साल त अनि तेह्र सालमा बिस्तारै कार्यक्रम अगाडि बढ्न थाल्छ यो दुई वर्षको लगानी वर्ष कसरी औचित्य एउटा समस्या हाम्रो चाहिँ के भने नेपाली हाम्रो क्यालेन्डर जुन फिजिकल इयर छ त्यो जुन, जुन जुलाईमा मात्रै सुरु हुन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ बाह्र तेह्र भन्नु पर्यो अब बाह्रमा मात्र हामी सीमित राख्यो छ महिनाभित्र हामी सबै काम गर्नुपर्ने र लगानी ल्याउने छ महिनाभित्र चाहिँ सक्दैन तपाईँको प्र्याक्टिकली नट पोसिबल र बजेट त्यसलाई अलिकति नभएसम्म फन्डिङ नभएसम्म त्यसको सेक्रेट्रियतदेखि त्यसको काम अगाडि बढाउन पनि अप्ठ्यारो छ भन्दाखेरि त्यो आधारले पनि दुई वर्षमा चाहिँ हामीले लगेको है सो so, टेक्निकली हाम्रो आफ्नो फिजिकलको क्यालेन्डर गर्दाखेरि यो बाह्र तेह्र चाहिँ हुनु गएको ठिकै छ त्यसो नी, भए निजी क्षेत्र भनिने नेपाल उद्योग वाणिज्य महासङ्घ जो छाता संगठन हो यो एफिलेटेड देशभरि झन्डै झन्डै यो राजनैतिक दलकै जस्तो सञ्जाल भएको संस्था हो यसको काम पनि एक प्रकारको राजनीति नै गर्नु हो कि त्यो राजनीति भनेको दलीय आधारको राजनीति होइन आफ्नै प्रकारको राजनीति मात्रै गर्ने हो कि यसले के के गर्न सक्छ लगानीका लागि अथवा आर्थिक आ, आर्थिक रूपमा चाहिँ देशलाई मोभिल गर्नका लागि के गर्छ एउटा स्वदेशी नेपालीको जुन लगानी छ त्यसलाई सुरक्षा हामीले चाहिँ पुऱ्याउनु पर्छ र अहिले चाहिँ सुरक्षाको सन्दर्भमा चाहिँ महासंघले सरकारले चाहिँ हामी चाहिँ माग गर्दैछु अब हालसालको जुन घटना भयो त्यो चाहिँ कमसेकम यसले चाहिँ वृहती अरू ठाउँमा नजाओस् भन्ने हाम्रो चाहिँ माग पनि हो त्यसरी सुरक्षा शान्तिको सन्दर्भमा चाहिँ हामीले चाहिँ सरकारलाई हामीले भनिरहेछौँ आर्थिक सन्दर्भमा चाहिँ जुन ब्याङ्कको इन्ट्रेस्ट यत्रो हाई भएर गइरहेछ अब र यो बन्दको कारणले गर्दाखेरि जुन चाहिँ समयमा हामीले चाहिँ ब्याङ्कको ऋण पनि तिर्न नसक्ने सम्भावना धेरै ठाउँबाट यो चाहिँ आइरहेछ त्यसको लागि चाहिँ हामी चाहिँ आन्तरिक व्यापारलाई चाहिँ कन्टिन्यू होस् र सरकारले सहुलियत दियोस् भन्ने आधारले हामी केही कुरा राखिरहेछौँ भने निजी क्षेत्रको लगानी ल्याउनको लागि चाहिँ हामी चाहिँ पोलिसी इस्युजमा चाहिँ सरकारसँग हामी छलफल गर्दै गइरहेछौँ ऊर्जाको सन्दर्भमा नेपालको ट्यारिफ दस वर्ष बार, भ नबढेको बढ्न पर्छ भन्ने हामीले भनिरहेछौँ तर बढाउनको लागि चाहिँ केही नभए तापनि सरकारले मिनिमम ग्यारेन्टी गर्न सक्नु पऱ्यो कि यति वर्षमा चाहिँ यो मुलुक चाहिँ लोड सेडिङबाट मुक्त हुन्छ भन्ने खालको कमिटमेन्ट चाहियो भने हामी सरकारले भनेर छौँ त्यसको लागि हामीले योजना दिएको छौँ र त्यसमा चाहिँ मलाई लाग्छ निजी क्षेत्रको अब फाइनेन्सियल जुन चाहिँ सोह्र पर्सेन्ट चौधदेखि सोह्र पर्सेन्टको इन्ट्रेस्ट रेट छ त्यो घट्यो भने त्यसमा चाहिँ हामीले निजी क्षेत्र लगानी गर्न सक्ने वातावरण हामी चाहिँ सृजना गर्छौँ भने हामीले भनेर छौँ पर्यटनको क्षेत्रमा चाहिँ हामीले चाहिँ उद्योग उद्योगवाजी महासङ्घको एक जिल्ला एक उत्पादनको सन्दर्भमा नेपालको विकास सबै ठाउँमा हुनु पर्यो त्यो विकासको चाहिँ प्रत्येक जिल्लाको एउटै एउटा प्रडक्टलाई हामीले आइडेन्टिफाई गरेको छौँ होइन भन्दाखेरि आन्तरिक सन्दर्भमा त्यो भयो र महासङ्घको अहिलेको सन्दर्भमा नेपालको लगानी र नेपालको चाहिँ जुन प्रकारले हामी डबल डिजिट ग्रोथ हामी खोजिरहेको छौँ स्वदेशी लगानीले मात्र नसक्ने जस्तो हामीलाई लाग्छ किनभने ऊर्जा जस्ता इन्फ्रास्ट्रक्चर जस्तामा चाहिँ हामीले चाहिँ विदेशी लगानी ल्याउनुपर्छ त्यसको लागि उद्योग उद्योगवाजी महासङ्घ हामी चाहिँ रसियामा दुईचोटि हामी गयौँ अब रसियासँग हामी जाँदाखेरि उहाँले चाहिँ ऊर्जामा लगानी गर्छु भनेर भनेको छ Uh, सरकारले नीति बनाएको खण्डमा नर्थ साउथको रेलवे लाइनमा लगानी गर्छु भने उहाँले हामीलाई कमिटमेन्ट गरेर पठाएको हो होइन त्यसै गरी थाइल्यान्डमा हामी जाँदाखेरि पहिलोचोटि चाहिँ थाई सरकारले चाहिँ निजी क्षेत्रलाई इन्भिटेसनको रूपमा हामी त्यहाँ गयौँ mm -hmm. है त्यसमा चाहिँ हामी लुम्बिनीको पोटेन्सियल र नेपाल र थाइल्यान्डको ट्रेडमा हामी कसरी सुधार गर्न सक्छौँ भन्ने का। खालका कुराहरू हामी छलफल गरेँ हालसालै म अमेरिकामा थिएँ र अमेरिकामा जाँदाखेरि ऊर्जामा चाहिँ कसरी लगानी भित्राउने त्यसको हाम्रो निकै नै छलफल भयो सम्भावना हामीले देखेँ अमेरिकाको एक्जिम ब्याङ्क हामी चाहिँ देखेँ किनभने अब हामीले नेपालले विदेशी ब्याङ्कबाट लगानी ल्याउन सक्यो भने हामीले छ पर्सेन्टमा चाहिँ हामीले लोन लिन सक्यो भने हाम्रो सरकारले त्यसको केही चाहिँ सुरक्षाको रूपमा चाहिँ सिक्योरिटीको रूपमा हाम्रो सरकारले दिन सक्यो भने फाइनेन्सियल कस्ट कम हुन्थ्यो त्यो फाइनेन्सियल कस्ट कमाउने ऊर्जाको कस्ट कम हुन्थ्यो जुन चाहिँ सरकारलाई नि त्यो फाइदा हुन्थ्यो भन्ने आधारले महासङ्घले चाहिँ लगानी ल्याउने र नेपालको डेभलपमेन्ट निजी क्षेत्रको एकदम इम्पोर्टेन्ट रोल हुन्छ भन्ने आधार चाहिँ हामी निकै नै कामहरू गरेका छौँ जस्तो तपाईँहरूलाई लगानी वर्षमा महासङ्घलाई र त्यसको नेतृत्वको हैसियतले तपाईँलाई दिएको जिम्मेवारी जे जे अहिले भनिरहनु भएको छ त्यो प्रशंसनीय होला तर यो लगानीको दृष्टिकोणले सरकारको एउटा पाटो छ सरकारले इन्फ्रास्ट्रक्चर बनाउने लगानीको वातावरण बनाउने शान्ति सुरक्षाको अवस्था त्यो समग्र राजनीतिले राजनैतिक दलहरूले गर्ने कुरा भयो विदेशीले लगानी त्यति बेला गर्छन् जति बेला तपाईँहरूले आन्तरिक रूपमा लगानी गर्न आँट देखाउनुहुन्छ व्यापार भनेर जोखिम पनि होला त्यो जोखिम मैले आए त देखिँदैन नि एक प्रकारको फ्रिज जस्तो पनि देखिनुहुन्छ तपाईँहरू भन्छ नि त्यो छैन अब चाहिँ हालसालै नेपाल सरकार र निजी क्षेत्रले पिपिपीको आधारमा सुरुङ मार्गको चाहिँ एउटा चाहिँ सही भयो त्यो गर्नु नि एउटा ठुलो प्राइभेट सेक्टरको एउटा कमिटमेन्ट हो ठुलो कमिटमेन्ट हो तपाईँको ऊर्जामा त्यतिकै कमिटमेन्ट निजी क्षेत्रले देखाइरहेछ यत्रो ठुलो समस्या भए तापनि निजी क्षेत्र लगानी गर्दै गए अगाडि बढिरहेछ अब त्यसमा फाइनेन्सियल कारणले गर्दाखेरि त्यो केही कुराहरू हुनसक्छ त्यसले गर्दाखेरि मलाई लाग्छ निजी क्षेत्रको कमिटमेन्ट डेभलपमेन्टतिर छ त्यसमा चाहिँ केही रोकाउटो छैन झन् राजनीति जस्तै भयो कमिटमेन्ट मात्रै गर्ने तपाईँहरू पनि भनेर आलोचना हुन्छ नि त्यो भनाइ बढी हो को, को के छ भने हामीले अहिलेको सन्दर्भमा रिस्क लिएर लगानी गर्दै गइरहेछौँ अहिले नेपालको ऊर्जाको सन्दर्भमा चाहिँ यो जब फाइनेन्सियल कस्ट अलिकति घटेको खण्डमा त्यसमा लगानी बढ्छ कृषिको सन्दर्भमा लगानी बढ्दै गइरहेछ अहिले जुन प्रकारले चाहिँ निजी क्षेत्रको लगानी बढ्दै गइरहेछ तपाईँले चाहिँ के छ भने अब हाम्रो उद्योग मन्त्रालयको तथ्याङ्कले देखाउँछ कि निजी क्षेत्रको लगानी यसपालि वृद्धि भएर गइरहेछ भन्दाखेरि यो त निजी क्षेत्रको कमिटमेन्ट हो यो कृषि बढ्नु भने त वातावरणको सुगमता अथवा वातावरणको अनुकूलता बेलैमा वर्षा भयो आकाशे खेतीको भर भएर त्यसले जिडिपीलाई पनि सहयोग गर्यो त्यसको जस तपाईँहरूलाई पनि गयो त्यो त लिनै पर्छ यो चाहिँ के छ नि अब त्यो बिग्रेको हामीले पनि त्यसको जसमा हामी लिन्थ्यौँ होला तर त्यो हाम्रो चाहिँ के बनायो भने यो प्राइमरी प्रडक्टबाट सेकेन्डरी प्रडक्टमा हामी जानुपर्छ अहिले त्यो एक जिल्ला उत्पादनको सन्दर्भमा प्राइमेरी like, प्रडक्टलाई त्यसलाई प्रोसेसिङ गरेर त्यस चाहिँ हामी चाहिँ एक युनिट कसरी बढाउने mm -hmm. त्यसको फिनिस प्रडक्टमा हामी कसरी चाहिँ उद्योगहरू सञ्चालन गर्ने कृषिबाट चाहिँ के छ भने फार्मिङ मात्र होइन कृषिको फार्म प्रडक्टलाई चाहिँ एउटा इन्डस्ट्रियल प्रडक्ट कसरी लाने भन्ने त्यसमा mm -hmm. हामी अगाडि बढिरहेको छौँ भन्दाखेरि यो प्रकारको लगानी हामीले ल्याउँदैछौँ अहिले थाइल्यान्डबाट निकै नै पाँच छवटा कम्पनीलाई चाहिँ लगानी गर्नलाई चाहिँ उहाँले कुरा सुरु गरिसकेको छ हाम्रो त्यो भ्रमणपछि भन्दाखेरि लगानी आउँदैछ तपाईँको हुन त त्यसले अब अहिलेको सन्दर्भले चाहिँ त्यसले असर त पर्छ अलिकति केही न केही चाहिँ त्यो मान्छेहरूले सोध्छन् नेपालमा के भइरहेछन् ने भन्दाखेरि अब आउने यो एक हप्ता मलाई लाग्छ नेपालको क्रिटिकल एउटा समय हो कि मेसेज के जान्छ त हाम्रो राजनीतिक दलहरूका नेतृत्ववर्गले के प्रकारको लाइनमा जान्छ त्यो लाइन चाहिँ बडा नेपालको चाहिँ वाच एन्ड वेट एन्ड सी भन्ने खालको चाहिँ मोडमा चाहिँ हामी बसिरहेछौँ राजनीतिलाई अलिकति छोडेर रा भन्ने हो भने नेपाल चाहिँ विश्वका तपाईँले त सम्भवतः विश्वका सबै महादेश अन्तर्गटिका बाहेक एडभेन्चर रूपमा त्यहाँ पनि जानुभयो होला र धेरै देशमा भ्रमण गरिसक्नु भएको छ लगानीको दृष्टिकोणले के के आवश्यक पर्ने रहेछ र नेपालमा त्यस्तो के छैन के छ मलाई लाग्छ नेपालमा धेरै नै छन् तपाईँको जब हामी चाहिँ एउटा चाहिँ अब सम्भावना नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा हामी छौँ जियोग्राफिकल लोकेसन एउटा महत्वपूर्ण एउटा स्ट्राटेजिकल लोकेसन हो यो संसारको टु डेभलप इकोनोमी हो यो एउटा चाहिँ इन्डिया एउटा चाइना है त्यसले गर्दाखेरि यसको ग्रोथलाई नेपालले कसरी फाइदा लिने भन्दाखेरि त्यसमा भर पर्छ नेपालमा भर पर्छ हाम्रो पोलिसीको आधारमा भर पर्छ यो यो दिज आर द इस्युज चाहिँ हामीले चाहिँ कसरी नेपालले चाहिँ आफ्नो मुलुकलाई ब्रान्डिङ गर्दै लाने आफ्नो मुलुकलाई चाहिँ कसरी चाहिँ भित्राउने भन्ने खालको पोलिसीमा चाहिँ इस्युजहरू छन् यो यो इस्युलाई चाहिँ हामी चाहिँ कसरी ट्याकल आर गर्न क्रिटिकल पोइन्टहरू होइन अब अन्त्यमा देश कता जान्छ भने जस्तो पोलिटिकल्ली देश कता जान्छ भन्दा पनि इकोनोमिकल्ली कता जान्छ होला देश नेपाल एउटा गरिब मुलुक चाहिँ होइन है हामीले चाहिँ अगेन टु विन युट्यान पर्सपेक्टिभमा हालेर नेपालमा अहिलेको सन्दर्भमा ऊर्जामा म्याक्सिमम लगानी आउँछ नेपालको इन्फ्रास्ट्रक्चरमा हामीले ने चाहिँ केही चाहिँ नयाँ कामहरू हामी गर्न सक्छौँ एयरपोर्ट म्यानेजमेन्टदेखि लिएर हाइवेसमा चाहिँ हामी चाहिँ लगानी गर्न सक्छौँ किनभने नेपालको इन्फ्रास्ट्रक्चर इज भेरी विक भन्ने हामी सबले थाहा छ त्यसमा लगानी आउँछ कृषिमा हामीले लगानी ल्याउन सक्छौँ हाम्रो राजनीतिक नेताहरूले चाहिँ पोलिटिक्स गर्नुहोस् भन्ने हाम्रो भनायो द्याट्स दे जब उहाँहरूको कामै पोलिटिक्स गर्ने काम हो mm -hmm. तर उहाँले एउटा सोच्नु पर्यो के छ नयाँ नेपालमा निजी क्षेत्रको रोल के हुनसक्छ त निजी क्षेत्रले आर्थिक र विकासको सन्दर्भमा हामीले जिम्मा